नमस्ते, म डॉक्टर सुभाष प्रसाद आचार्य, सदन उपचार विशेषज्ञ, त्रिवी शिक्षण अस्पताल। विगत दुई हप्तादेखि त्रिवी शिक्षण अस्पताल में कोरोना संक्रमित बिरामीहरुको चाप एकदम बढेर गएको छ। विगत दुई हप्ता अगाडि हाम्रो कोरोना वार्ड में 10 बेड में पनि पेसेंट थिएन भने अहिले दुई हप्ता में हामीसँग लगभग 75 जना भन्दा बढी पोजिटिव बिरामी आइसक्नु भएको छ। र आईसीयूमा दुई हप्ता अगाडि हाम्रो एकजना पनि बिरामी हुनुहुन्थेन भने 12 बेड कोरोना आईसीयू फुल भइसकेको छ। र सँगसँगै अरु स्टेप डाउन युनिटहरुमा पनि पेसेंटहरुको आउने क्रम बढेर गएको छ। पहिला जस्तै संक्रमणका लक्षणहरुमा खोकी लाग्ने, ज्वरो आउने, जीव दुख्ने, सास फेर्न गाह्रो हुने, कोही कोही बिरामीलाई अन्य लक्षणहरु पनि देखिएका छन्, जस्तो सुँग्ने शक्ति अथवा स्वाद हराउने, अलिकति पनि शंका लाग्यो र आफ्नो छरछिमेक परिवारमा पनि कोरोना देख्यो भने पीसीआर टेस्ट गरौँ। विगतमा हामीले कोरोना छ भनेर बिर्स्यौँ। यही गतिमा कोरोनाको संक्रमण फैलिएर जाने हो भने अर्को 10-15 दिनमा एकदम धेरै संक्रमण बढेर यो कोरोनाले एकदम धेरै विकराल रूप लिनेछ। तसर्थ सचेत हौँ, भौतिक दूरी कायम गर्नै पर्छ। घर परिवारमा बस्दाखेरि पनि खुला ठाउँमा बसौँ, सकेसम्म डिस्टेन्स मेन्टेन गरेर बसौँ, सकेसम्म बाहिर ननिस्कौँ, अत्यन्त जरुरी काम नभइकन घरबाट बाहिर ननिस्कौँ। घरबाट बाहिर निस्किनु पर्यो र अरु बेलामा पनि अरु व्यक्तिसँग घुलमिल हुने देखियो भने मास्क सदैव प्रयोग गरौँ र हात धुने बानी बसालौँ। बेलैमा स्वास्थ्य सावधानी अपनाऊ, समाज देशलाई त्यो अवस्थामा पुग्नबाट बचाऊ।